यो भिडियोमा हामी के गरेछौँ पढ्न रिगार्डिङ फायरिङ्सको बारेमा गरेर पढ्न। सो फर्स्ट इनिसियली म एउटा रफ डायग्राम बनाउँछु and it's easy to make understand. This is a rough diagram and this is a nasal septum from here to this is tongue and here is a bony marking and it's come like it's way but cervical vertebrae and from here epiglottis and then trachea opening and then esophagus. Here is esophagus. So this region is called pharynx. This regarding pharynx funnel shaped यो कस्तो हुन्छ funnel shaped musculomembranous tube हो यो funnel shaped musculomembranous tube हो funnel shaped like this way. This is funnel shaped and after that this extension कहाँ हुन्छ extension base of skull C6 देखि base of skull C6 cervical vertebra 6 देखि base of skull बाट cervical base of skull यो base of skull बाट base of skull to cervical vertebra 6 सम्म हुन्छ। त्यसपछि के हुन्छ हाम्रो सिचुएसन कहाँ हुन्छ त्यो बिहाइन्ड नेजल क्याभिटी यो जुन हाम्रो नेजल क्याभिटी छ नि नेजल क्याभिटीको बिहाइन्डमा एन्ड कहाँ ओरल क्याभिटीको बिहाइन्डमा एन्ड अरू चाहिँ हाम्रो ल्यारिङ्सको बिहाइन्डमा यहाँ हाम्रो ल्यारिङ्सको बिहाइन्डमा हाम्रो के हुन्छ फनल सेप्ड फ्यारिङ्स हुन्छ। अब यो यसलाई यो पार्टलाई के भन्छ नाजो फ्यारिङ्स भन्छ नाजो फ्यारिङ्स यसलाई हाम्रो ओरो फ्यारिङ्स अनि यसलाई हाम्रो ल्यारिन्जो फ्यारिङ्स यो पार्ट भयो हाम्रो 3 पार्टमा डिभाइड गरिन्छ। त्यसपछि के हुन्छ यसको लेन्थ कति हुन्छ यसरी लेन्थ हेर्दाखेरि लेन्थ 12 to 14 cm हुन्छ अनि यसको वाइड कतिको वाइड हुन्छ यो वाइड हेर्दाखेरि ब्रेथ यो चाहिँ हाम्रो कति हुन्छ 1.5 to 3.5 cm सम्म हुन्छ। एन्ड आफ्टर वाइडेस्ट पार्ट कहाँ हुन्छ अपोजिट हो हाइवेड बोनको यहाँ हाम्रो हाइवेड बोन हुन्छ यहाँ ठ्याक्कै हाम्रो हाइवेड बोन हुन्छ अनि यो हाइवेड बोनको पछाडि त्यो हाम्रो वाइडेस्ट पार्ट हुन्छ के हुन्छ वाइडेस्ट पार्ट हुन्छ यहाँ पछाडि वाइडेस्ट पार्ट एन्ड देन अनि इसोफेगसको हाम्रो न्यारोवेस्ट पार्ट कहाँ हुन्छ न्यारोवेस्ट पार्ट इन्फेरियर एन्ड अफ कन्टिन्युअस इसोफेगस र चाहिँ यहाँ इसोफेगस आएछ हाम्रो के हुन्छ न्यारोवेस्ट पार्ट आउँछ न्यारोवेस्ट पार्ट त्यसपछि के हुन्छ हाम्रो यसको बाउन्ड्रीहरू पढ्दाखेरि के हुन्छ एन्टेरियरमा के हुन्छ पोस्टेरियरमा के हुन्छ एन्ड देन सुपेरियरली के हुन्छ
देन इन्फिरियरली के हुन्छ, इन्फेरियरली हामी इमेजमा पनि हेर्छौँ, यहाँ पनि पढ्छौँ चार्टमा। इन्टेरियरली बााउन्ड्री हेर्दाखेरि इन्टेरियरली कम्युनिकेट अगाडिबाट हाम्रो के हुन्छ, मतलब यो हाम्रो यहाँ इमेजमा हेर्दाखेरि यो यसको अगाडि नेजोफेरेन्स छ, नेजोफेरेन्स कम्युनिकेट नेजोफेरेन्स, ओरोफेरेन्स एन्ड ल्यारिङ्ससम्म हाम्रो गर्छ। ल्यारिङ्स तिनवटा के हुन्छ हाम्रो नेजल क्याभिटीसँग, नेजल क्याभिटी, ओरल क्याभिटी एन्ड ल्यारिङ्स, ओरल क्याभिटी एन्ड ल्यारिङ्स हुन्छ। देन पोस्टेरियरली के हुन्छ हाम्रो प्री भर्टिकल फेस्का हुन्छ, प्री भर्टेब्रल फेस्किया हुन्छ पोस्टेरियरली। यसले के गर्छ, यो भर्टेब्रल भनेको के हो, यो चाहिँ के गर्छ हाम्रो सर्भाइकल भर्टेब्रा। यसले के गर्छ कि यो प्री भर्टेब्रल फेस्का के गर्छ, सर्भाइकल भर्टेब्रा एन्ड हाम्रो के हुन्छ यो ल्यारिङ्स फ्यारिङ्सलाई छुट्याउने काम गर्छ। सेपरेट यसले गर्छ सेपरेट के गर्छ फ्यारिङ्सलाई सेपरेट गर्ने काम गर्छ। त्यसपछि आउँछ हाम्रो सुपिरियरली के हुन्छ बेस अफ स्कुल, हाम्रो बेस अफ स्कुल हुन्छ स्कलको बेस हुन्छ सुपिरियरली। त्यसपछि एस्फेनोइड बोन, पोस्टेरियर पार्ट अफ एस्फेनोइड बोन, हाम्रो यहाँ के हुन्छ, यहाँ हाम्रो एस्फेनोइड बोन हुन्छ, एस्फेनोइड बोन सो पोस्टेरियर पार्ट हुन्छ, पोस्टेरियर पार्ट एस्फेनोइड बोन पोस्टेरियर पार्ट, त्यहाँ के हुन्छ पोस्टेरियर पार्ट अफ एस्फेनोइड बोन, पोस्टेरियर अफ एस्फेनोइड बोन। देन के हुन्छ बेसिलर पार्ट अफ ओसिपिटल, हाम्रो बेसिलर पार्ट अफ ओसिपिटल हुन्छ, ओसिपिटल। यो इमेजमा हेर्दाखेरि हाम्रो यहाँ ओसिपिटल पनि हुन्छ अनि यो चाहिँ हाम्रो यसको बेसिलर पार्ट हुन्छ हाम्रो। एन्ड देन इन्फिरियरली के हुन्छ कन्टिन्युस विथ इसोफेगस, कन्टिन्युएसन विथ इसोफेगस हुन्छ, इसोफेगस मतलब के हुन्छ कि हाम्रो यहाँ आएर यहाँबाट हाम्रो इसोफेगस बन्छ, यहाँ ल्यारिङ्स बन्छ, यो जुन कन्टिन्युएसन छ यो चाहिँ हाम्रो के हुन्छ इसोफेगसको इन्फिरियरली हाम्रो के हुन्छ, यसको इन्फिरियरली एउटा इसोफेगस हुन्छ। ओ इसोफेगस यो चाहिँ हाम्रो ल्यारिङ्स भयो, ट्र्याकिया यहाँ हाम्रो इपिग्लोटिस हुन्छ। दिस इज फर बाउन्ड्रिज। अब हामी के भइरहेछौँ गर्न, अब हामी यसको डिभिजनको बारेमा अघि मैले डिस्कस गरेको थिएँ। नेजोफेरिङ्स हुन्छ, नेजोफेरिङ्स, त्यसपछि ओरोफेरिङ्स एन्ड देन ल्यारिङ्गोफेरिङ्स तिनवटा यसको डिभिजन हुन्छ। त्यो भनेको हाम्रो यो इमेजमा देख्न सकिन्छ, यो इमेजमा हाम्रो यहाँबाटदेखि फ्रम दिस टु दिस यो हाम्रो ल्यारिन्जोफेरिङ्स भयो, फ्रम दिस टु दिस ओरोफेरिङ्स, आफ्टर द्याट ल्यारिन्जोफेरिङ्स एन्ड देन इसोफेगसको इसोफेगस इन्फिरियरली कन्टिन्युएसन हुन्छ इसोफेगस। अब के हुन्छ यो इमेजमा हामी हेर्दाखेरि यसलाई हामी के भन्छ कोन्का भन्छौँ, कोन्काई भन्छ। यो चाहिँ हाम्रो नेजल क्याभिटी भयो, चाहिँ हाम्रो हार्ड प्यालेट भयो, यो चाहिँ प्यालेट चाहिँ हार्ड प्यालेट भयो, यो हार्ड प्यालेट भयो। यो पछाडिको हाम्रो सफ्ट प्यालेट भयो, सफ्ट प्यालेट भयो। यो हाम्रो टङ भयो, टङ भयो। And this region, this is called nasopharynx.
After narration, there is oral cavity, oropharynx, and there is a larynx, laryngopharynx, and then cricoid cartilage. Here is a cricoid cartilage, and then continue with the esophagus. Regarding nasopharynx, अब हामी गएर nasopharynx बारेमा पढ्नु. nasopharynx को बारेमा यहाँ पोस्टेरियर नेजल क्याभिटी हाम्रो पोस्टेरियर कहाँ हुन्छ? यो नेजल क्याभिटीको पछाडि हुन्छ पोस्टेरियर. त्यसपछि के हुन्छ हाम्रो पोस्टेरियर नेजल क्याभिटी हुन्छ. देन के हुन्छ यो सुपेरियर टु द सर्ट प्यालेट. यो हाम्रो सर्ट प्यालेट जुन थियो नि, यो सर्ट प्यालेट त्यसको सुपेरियर पार्टमा हुन्छ. यो सर्ट प्यालेटको सुपेरियर पार्टमा सुपेरियर टु द सर्ट प्यालेट. त्यसपछि के हुन्छ यो कन्सिस्ट अफ फाइरेन्जियल टन्सिल. यसमा हाम्रो हेऱ्यो भने यहाँ हाम्रो फाइरेन्जियल टन्सिल हुन्छ. यहाँ भनेको हाम्रो फाइरेन्जियल टन्सिल हुन्छ. अनि त्यसपछि के हुन्छ हाम्रो यसमा ओपनिङ अफ स्टार्चियन ट्युब. यहाँ हाम्रो स्टार्चियन ट्युबको ओपनिङ हुन्छ. स्टार्चियन ट्युबको ओपनिङ यहाँ हुन्छ. अनि यसले कनेक्सन बनाउँछ कोसँग? कनेक्सन टिम्पानिक मेम्ब्रेनसँग. कनेक्सन केसँग बनाएको हुन्छ? टिम्पानिक क्याभिटीसँग. यो भयो. देन ओरोफारिङ्स. अब हामी के गरेका छौँ ओरोफारिङ्सको बारेमा. ओरोफारिङ्समा के हुन्छ? यसको एक्सटेन्सन भनेको के हो? बिट्विन द सर्ट प्यालेट. ओरोफारिङ्स भनेको हाम्रो यो सर्ट प्यालेट. यो हाम्रो सर्ट प्यालेट भयो. दिस इज सर्ट प्यालेट एन्ड कहाँ छ हाम्रो इपिग्लोटिस. यो पोस्टेरियर बोर्डर अफ इपिग्लोटिस जुन छ नि यहाँसम्म हाम्रो यहाँदेखि यहाँसम्म. यहाँ सर्ट प्यालेटदेखि यहाँसम्म हाम्रो के हुन्छ? यो हाम्रो बनेको ओरोफारिङ्स हो. यसको के हुन्छ? यो ओरोफारिङ्स जुन छ नि, ओरोफारिङ्स यसले के गर्छ? कम्युनिकेट गर्छ कोसँग? ओरोफारिन्जियल इस्थमासँग कम्युनिकेट्स विथ माउथ थ्रु केबाट? थ्रु केबाट हाम्रो ओरोफारिन्जियल इस्थमस. त्यसपछि के हुन्छ हाम्रो कन्टेन्ट प्लाटाइन टन्सिल. पछाडि यहाँ के हुन्छ हाम्रो प्लाटाइन टन्सिल हुन्छ. यहाँ भनेको हाम्रो प्लाटाइन टन्सिल. यो चाहिँ हाम्रो प्लाटाइन टन्सिल हुन्छ. एन्ड लिङ्गुअल टन्सिल के हुन्छ? यहाँ हाम्रो कन्सिस्ट अफ प्लाटाइन टन्सिल हुन्छ. कहाँ हुन्छ यो हाम्रो टन्सिलर फोसामा. यो भनेको हाम्रो यहाँ हुन्छ टन्सिलर फोसा. यहाँ हुन्छ. यहाँ प्लाटाइन टन्सिल हुन्छ. टन्सिल. आफ्टर द्याट ल्यारिन्गोफ्यारिङ्स. अब ल्यारिन्गोफ्यारिङ्समा के हुन्छ? यो इपिग्लोटिस जुन छ नि, यो इपिग्लोटिस अप्पर पार्ट अफ इपिग्लोटिस. यहाँबाट इपिग्लोटिसबाट यो जुन इपिग्लोटिस यहाँबाट अप्पर बोर्डर अफ इपिग्लोटिस टु अप्पर बोर्डर अफ इपिग्लोटिस टु कहाँसम्म हुन्छ? लोवर बोर्डर अफ क्रिकोइड कार्टिलेजसम्म. क्रिकोइड कार्टिलेज यहाँ कहाँ हुन्छ? यहाँ हाम्रो क्रिकोइड कार्टिलेज हुन्छ. यो अप्पर बोर्डर टु यहाँ क्रिकोइड लोवर बोर्डर अफ क्रिकोइड कार्टिलेज यहाँसम्म हाम्रो के हुन्छ? ल्यारिन्गोफ्यारिङ्स.
ल्यारिङ्गोफारिङ्स हुन्छ। त्यसपछि के हुन्छ यसमा हाम्रो पोस्टेरियर वालमा हेर्दाखेरि यहाँ पोस्टेरियरले हेऱ्यो भने पोस्टेरियर C3 हुन्छ टु C6 कहाँसम्म C6सम्म, C2 टु C3 टु C6 कहाँ हुन्छ यो C3 टु C6सम्म भर्टेब्रा सर्भाइकल भर्टेब्रा हुन्छ, सर्भाइकल भर्टेब्रासम्म सर्भाइकल भर्टेब्रा भर्टेब्राई एन्ड ल्याटरल वाल के हुन्छ यसको पोस्टेरियर भयो हाम्रो पोस्टेरियर वाल जान्छ कता हाम्रो ल्याटरल वालमा यसको ल्याटरल वाल कस्तो हुन्छ यसको ल्याटरल वालमा यसबाट थाइरोइड कार्टिलेज यसमा थाइरोइड कार्टिलेज हुन्छ, थाइरोइड कार्टिलेज जसले सपोर्ट गरेको हुन्छ, सपोर्ट दिएको हुन्छ केलाई हाम्रो ल्यारिङ्गोफारिङ्सलाई ल्यारिङ्गोफारिङ्सलाई अब यसमा मसलहरूको कुरा पढ्न गइरहेको हामी यो इमेजमा एकचोटि हेरिहालौँ राम्ररी। चाहिँ हाम्रो प्यालेटाइन टन्सिल भयो, त्यसपछि के हुन्छ हाम्रो यो कन्काई भयो, प्यारोटिड ग्ल्यान्ड छ, नेजल सेप्टम भयो यो, देन हाम्रो इन्फेरियर नेजल कन्काई भयो यो, देन हाम्रो सफ्ट प्यालेट भयो, देन हाम्रो के हुन्छ सबमेन्डिबुलर ग्ल्यान्ड यहाँ साइडमा हुन्छ, देन हाम्रो प्यालेटाइन टन्सिल भयो हाम्रो प्यालेटाइन टन्सिल, रूप अफ टङ भयो हाम्रो यहाँ रूप अफ टङको प्यालेटाइन टन्सिल हुन्छ, देन यो इपिग्लोटिस भयो इपिग्लोटिस मसलहरूमा त हाम्रो यसमा कन्स्ट्रिक्टर मसल और लङ्गिटुडनल मसल हुन्छ, लङ्गिटुडिनल मसल्स हुन्छ। यसमा के हुन्छ तिनवटा मसल यो हुन्छ, तिनवटा मसल लङ्गिटुडनल हुन्छ, यो जेटर ग्याथोइड सुपेरियर कन्स्ट्रिक्टर हुन्छ, सुपेरियर कन्स्ट्रिक्टर मिडल कन्स्ट्रिक्टर एन्ड के हुन्छ त्यसपछि इन्फेरियर कन्स्ट्रिक्टर मसल हुन्छ। यो यसको एरेन्जमेन्ट कस्तो हुन्छ कि यो कपमा एउटा कपमा अर्को कप हालेको जस्तो, एउटा कपमा अर्को कप दिस एरेन्जमेन्ट। यो सुपेरियर भयो, यो मिडल भयो, यो इन्फेरियर भयो। त्यसपछि आउँछ हाम्रो स्टाइलो, यो चाहिँ हाम्रो लङ्गिटुडनल मसल लङ्गिटुडनल मसल के हुन्छ स्टाइलो फारेन्जियस प्लाटोफारेन्जियस and then salpingopharyngeus के हुन्छ यो स्टाइलोइड प्रोसेसबाट आएको मसल फारेन्क्समा लाइक स्टाइलोफारेन्जियस भनिन्छ, प्यालेटबाट आएको मसल फारेन्क्समा भनेको सल्पिङ्गोफारेन्जियस। यो इनर हुन्छ, यो आउटर हुन्छ। ओभरल्याप इच अदर। देन अब आर्टेरियल एन्ड ब्लड सप्लाईको कुरा आउँछ। अब के हुन्छ आर्टेरियल सप्लाई हेर्दाखेरि सप्लाई अफ फारिङ्स त्यो हेऱ्यो भने
के हुन्छ एसेन्डिङ फाइरिन्जियल आर्टरी हुन्छ देन एसेन्डिङ palatine and tonsillar branches of facial artery हुन्छ and then greater palatine pharyngeal and pterygoid branch of maxillary artery यो भयो हाम्रो ascending pharyngeal this then हाम्रो के हुन्छ venous drainage यसमा के हुन्छ हाम्रो plexus internal के हुन्छ plexus internal jugular vein हुन्छ jugular veins motor nerve हुन्छ देन सेन्सरी नर्भ हुन्छ मोटर सप्लाई के हुन्छ कि सबै मसल हुन्छ नि क्रेनलबाट एसेसरी नर्भ फारेन्जियलबाट के हुन्छ हाम्रो एसेसरी नर्भ फारेन्जियल प्लेक्सस कहाँ हुन्छ यो फारेन्जियल प्लेक्ससको एक्सेप्सन चाहिँ यहाँ के छ एक्सेप्सन नभने के हो हाम्रो सर्फिङ्गोफारेन्जियस के हुन्छ एस्टाइलोफारेन्जियस छ नि एस्टाइलोफारेन्जियस मसल अल मसल सप्लाई गरेको हुन्छ यो अल मसल मोटर सप्लाई अल मसल यो एक्सेप्ट यो मसल केबाट गएको हुन्छ हाम्रो यो ग्लोसो भयो फारेन्जियल नर्भबाट सप्लाई भएको हुन्छ देन के हुन्छ हाम्रो इन्फेरियर कन्स्ट्रक्सन मसल छ नि इन्फेरियर कन्स्ट्रक्सन मसल एन्ड इन्फेरियर कन्स्ट्रक्टर यो मसल चाहिँ हाम्रो रिकरेन्ट ल्यारिन्जियल एक्सटर्नल ल्यारिन्जियलबाट रिकरेन्ट ल्यारिन्जियल एन्ड एक्सटर्नल ल्यारिन्जियल हुन्छ हाम्रो सेन्सरी पार्ट इन्फेरियर कन्स्ट्रक्सन मसल हुन्छ नि त्यो केबाट सप्लाई भएको हुन्छ रिकरेन्ट ल्यारिन्जियलमा एक्सटर्नल ल्यारिन्जियलमाबाट सप्लाई भएको हुन्छ त्यहाँदेखि अझ सेन्सरी पार्टमा के हुन्छ हाम्रो तिनवटा डिभाइडमा गरिदिउँ तिनवटा भागमा एउटा नेजोफेरिङ्स हुन्छ नेजोफेरिङ्स अर्को हाम्रो के हुन्छ ओरोफेरिङ्स डिभिजन फेरिङ्स देन आउँछ हाम्रो ल्यारिन्गोफेरिङ्स अब के हुन्छ कि यो नेजोफेरिङ्स हुन्छ नि यसमा फारेन्जियल ब्रान्च अफ टेरिगोप्लाटाइन ग्याङ्ग्लियन हुन्छ के हुन्छ फारेन्जियल ब्रान्च अफ टेरिगोप्लाटाइन ग्याङ्ग्लियन्स ओरोफेरिङ्स के हुन्छ ग्लोसोफेरिन्जियल नर्भ देन के हुन्छ इन्टर्नल अनि हाम्रो फेरिङ्स इन्टर्नल फेरिन्जियल नर्भ
laryngeal internal laryngeal के भन्छ ल्यारिन्जोफारिङ्समा। त्यसपछि हाम्रो के आउँछ, दिस इज अल अबाउट द फ्यारिङ्स। मसल नै भयो। मसलको लागि हाम्रो यहाँ इमेज छ। देन आई युज इट लाइक इन द मसल के हुन्छ कि हामी यो हाम्रो के भयो, जस्ट इमेज चाहिँ हाम्रो प्यालेट भयो। प्यालेट सफ्ट एन्ड हार्ड प्यालेट है काट्यो। त्यसपछि के भन्छ हाम्रो कन्स्ट्रिक्सन मसल। यहाँ हाम्रो सुरुमा के हुन्छ, यहाँ हाम्रो यसरी कन्स्ट्रिक्सन मसल हुन्छ। पछि हाम्रो के भयो, सुपेरियर कन्स्ट्रिक्सन मसल भयो। यसरी काट्दा यो सुपेरियर कन्स्ट्रिक्सन मसल, सुपेरियर कन्स्ट्रिक्टर। देन के भन्छ हाम्रो यहाँ मिडल कन्स्ट्रिक्टर आउँछ। यो चाहिँ हाम्रो मिडल कन्स्ट्रिक्टर भयो, मिडल। एन्ड देन यसको माथि हाम्रो छ के इन्फेरियर कन्स्ट्रिक्सन मसल, इन्फेरियर कन्स्ट्रिक्टर मसल के भन्छ, लङ्गिट्युडल मसल भएखेरि लङ्गिट्युडल साल्फिङ्गोफारिन्जियस। यो हाम्रो यहाँ के हुन्छ, साल्फिङ्गोफारिन्जियस हुन्छ। देन यहाँबाट यसरी आएको हाम्रो प्लाटोफारिन्जियस हुन्छ, प्यालेटबाट। यहाँ यो प्यालेटबाट यता प्यालेटतिरबाट आएको प्यालेटोफारिन्जियस। यो भनेको हाम्रो के हो, साल्फिङ्गोफारिन्जियस, साल्फिङ्गोफारिन्जियस। यो चाहिँ हाम्रो प्लाटोफारिन्जियस। एन्ड देन हाम्रो स्टाइलोफारिन्जियस। यहाँबाट एउटा मसल गएको हुन्छ माथितिर, हुन्छ स्टाइलोफारिन्जियस। लङ्गिट्युडल मसल छ स्टाइलो पर्छ एउटा स्टाइलोफारिन्जियस, फारिन्जियस। These are the muscles and regarding all the supplies